Hello and namaskar. Welcome to Dr. Kantipur. हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन HD र म छु दिपाञ्जली तपाईको साथमा र कार्यक्रम डाक्टर कान्तिपुर भन्ने बित्तिकै हामी तपाईको स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जिज्ञासाहरूको बारेमा कुराकानी गर्छौं र स्वास्थ्य भनेपछि हाम्रो सबैभन्दा ठूलो धन हो। त्यसर्थ यो धनको हामीले कहिले पनि केयरलेसनेस गर्नु हुँदैन र हरेक हप्ता हामी दक्ष अनुभवी चिकित्सकहरूसँग कुनै न कुनै स्वास्थ्य विषयमा कुराकानी गर्ने गर्छौं र आजको विषय पनि एकदमै रोचक र एकदमै इन्फर्मेटिभ रहेको छ। यस कारणले किन पनि भन्दाखेरि यो टपिक रहेको छ हाम्रो दैनिक जीवन गर्ने हाम्रो कार्यक्षमतामा पनि निर्भर गरिरहेको हुन्छ। सो हाम्रो बडी हाम्रो शरीर विभिन्न भागहरूमा विभाजन भएको हुन्छ, विभिन्न जोइन्ट्सहरू हुन्छन्, हड्डी नसा यो सबै चीजले गर्दाखेरि हाम्रो एउटा भौतिक शरीरको एउटा एनाटोमी बनेको हुन्छ। बट देन हामी कतिको केयरलेस हुन्छौं त आफ्नो बडीलाई आफ्नो शरीरलाई चाहिँ नि फिट राख्नको लागि आफ्नो शरीरलाई चर्ता पूर्जा राख्नको लागि चाहिँ के कस्तो कुराहरुमा हामीले नेग्लिजेन्स गरिरहेका हुन्छौं त भन्ने विषयमा आज हामी कुराकानी गर्छौं। तर विषय छ अघि पनि मैले भनिहाले एकदमै रोचक र आउनुहोस् आजको हाम्रो गेस्ट को हुनुहुन्छ र आज हामी के टपिकमा कुराकानी गर्दै छौं सबैभन्दा पहिला त्यो हेरौं, त्यसपछि हामी आजको हाम्रो गेस्टलाई पनि कार्यक्रममा निम्त्याउने नै छौं। लेट्स ह्याभ अ लुक। म एक विज्ञ मानव स्वास्थ्यको र शारीरिक चालको। मेरो व्यावसायिक योग्यता 4.5 वर्ष लामो स्नातक तहको वैज्ञानिक खोजमूलक र प्रमाणमा आधारित व्यावहारिक शिक्षा र त्यसपछि 2 वर्ष लामो खोजमूलक विशेषज्ञताको अध्ययन। म नेपाल देशभरका अस्पतालको आइसियु विभागमा, परामर्श कक्षमा, पुनर्स्थापना केन्द्रमा र खेलकुदको क्षेत्रमा निरन्तर छु। कोही मानिसहरू मेरो मद्दत खोज्दछन् किनभने उनीहरूलाई मेरो आवश्यकता थाहा छ। कोहीलाई भने अरू विज्ञहरूले हाम्रो बाटो देखाउनुहुन्छ। म लाखौं नेपालीलाई दुःख र असुविधाको समयमा त्यससँग लड्न र त्यसलाई समाधान गर्न मद्दत गर्दछु। मैले उपचार गर्ने बिरामीहरू, हाड जोड्ने तथा नसा सम्बन्धीका रोगहरू, खेलकुदमा लाग्ने चोटपटकहरू, स्नायुको समस्या, महिला स्वास्थ्य सम्बन्धी समस्याको, बच्चाहरूको स्वास्थ्य समस्या र वृद्ध अवस्थामा देखा पर्ने विभिन्न समस्याहरूको उपचार हामी गर्दछौँ। म को हुँ? म एक भौतिक चिकित्सक हुँ, अर्थात् आई एम अ फिजियोथेरापिस्ट। Of course, he is a physiotherapist. Dr. Amir Nupane, musculoskeletal disorder and sports physiotherapist वहाँ हुनुहुन्छ from Ashas Health Care र वहाँ Ashas Health Care को चाहिँ फाउन्डर पनि रहनु भएको छ। सो डाक्टर साहबलाई हामीले कार्यक्रममा स्वागत गर्नुभन्दा पहिला उहाँको एउटा प्रोफाइल भिडियो हामी फेरि पनि चेक गर्छौं र आजको हाम्रो टपिक रहेको छ फिजियोथेरापी र फिजियोथेरापी भन्ने बित्तिकै एउटा एकदमै वास्ट विषय रहेको छ। हरेक कुरा जुन हामीले चाहिँ हिन्डुल गर्ने, बस्ने, उठ्ने यो सबै कुराहरू डेली लाइफमा गर्ने सजिलो कुराहरू हुन्, तर कहिलेकाहीँ स्वास्थ्य जटिलताको कारणले गर्दाखेरि यो सामान्य हामीले गर्ने पर्ने दैनिक क्रियाकलापमा पनि हामीले चाहिँ नि कष्ट भोगिरहनु पर्ने अवस्था हुन्छ र त्यस्तो कष्टको अवस्थामा चाहिँ हामीलाई हेल्प गर्न को हुनुहुन्छ त भन्दाखेरि हामीलाई हेल्प गर्नको लागि, हामीलाई मद्दत गर्नको लागि चाहिँ फिजियोथेरापिस्टहरू हुनुहुन्छ। सो आजको हाम्रो टपिक रहेको छ फिजियोथेरापी एन्ड यसमा पनि डाक्टर अमिरको पहिला हामी चाहिँ प्रोफाइल भिडियो चेक गरौँ र त्यसपछि हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ डाक्टर कान्तिपुरमा। फिजियोथेरापिस्ट डाक्टर अमीर न्युपानी हाल वहाँ असहास हेल्थ केयर प्राइवेट लिमिटेड जौलाखेल ललितपुरका प्रबन्ध निर्देशक हुनुहुन्छ। उहाँले आफ्नो स्नातक तहको अध्ययन भारतको राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेसबाट फिजियोथेरापीमा गर्नुभयो। त्यसैगरी स्नातकोत्तर तह फिजियोथेरापी इन मस्कुलोस्केलेटल डिसअर्डर एन्ड स्पोर्ट्स इन्जुरीमा पूरा गर्नुभयो। डाक्टर न्युपानीले मिनिमम सर्भिस स्ट्यान्डर्ड MSS विकासका लागि इन्डिपेन्डेन्ट कन्सल्टेन्टका रूपमा निक साइमन इन्स्टिट्युट र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा काम गर्नुभयो। ललितपुरमा अवस्थित निधान हस्पिटलमा फिजियोथेरापी विभाग स्थापना गरेर उक्त विभागको प्रमुख पनि हुनुभयो। उहाँले आफू फिजियोथेरापिस्ट भएर काभ्रे साङ्गामा स्थित स्पाइनल इन्जुरी एन्ड रिहेबिलिटेसन सेन्टर, सुमनहाली लेप्रोसी रिहेबिलिटेसन सेन्टर, बेङ्गलोर इन्डिया, विक्रम हस्पिटल बेङ्गलोर इन्डिया, फोर्टिस हस्पिटल इन्डिया जस्ता विभिन्न अन्तर्राष्ट्रिय हस्पिटलहरूमा पनि काम गर्दै आउनु भएको छ।
डाक्टर न्युपानेले विभिन्न वर्कसप तथा कन्टिन्युइङ प्रोफेसनल डेभलपमेन्ट CPD कार्यक्रमहरूमा भाग लिँदै आउनुभएको छ। किन्सियोलोजी ट्यापिङ टेक्निक फ्रम इन्स्टिट्युट अफ किन्सियोलोजी ट्यापिङ इन्डिया, वर्कसप अन स्पाइनल कॉर्ड इन्जुरी रिहेबिलिटेसन organized by Spine Nepal Canada, Mechanical Ventilation for COVID-19 from Harvard Medical School र अरू पनि कार्यक्रमहरूमा उहाँले भाग लिँदै आउनु भएको छ। आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरमा मस्कुलोस्केलेटल डिसअर्डर एन्ड स्पोर्ट्स फिजियोथेरापिस्ट डाक्टर अमीर न्युपाने हुनुहुन्छ। All right, yes, डाक्टर कान्तिपुरको आजको हाम्रो अतिथि हुनुहुन्छ फिजियोथेरापिस्ट डाक्टर अमीर न्युपानेज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, वेलकम टु डाक्टर कान्तिपुर। नमस्ते, थ्याङ्क यू। नमस्कार, हाउ आर यू? All good. Okay, so अब we talked about physiotherapy. It's a very vast topic हैन आज हामीले कुराकानी गर्न लागेको। तर सबैभन्दा पहिला यहाँको हामीले who is a physiotherapist भन्ने पनि भिडियो हेर्यौं र यसलाई चाहिँ अलिकति फेरि पनि सर्टमा एक्सप्लेन गर्न हुन अनुरोध गर्छु। What is a physiotherapist actually? अब पहिला म एउटा फिजियोथेरापीकै बारेबाट भनेर अनि म फिजियोथेरापिस्ट के हो भन्ने कुरामा भन्छु। Okay. जस्तै फिजियोथेरापी भन्ने बित्तिकै एउटा तपाईको के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तपाईको चाहिँ एउटा मेडिकल साइन्स हैन, तपाईको चिकित्सा शास्त्रकोमा चाहिँ एउटा चाहिँ क्षेत्र हो जसमा चाहिँ मानव शरीरमा देखा पर्ने विभिन्न समस्याहरूलाई कसरी समाधान गर्ने, कसलाई उसलाई चाहिँ सोसाइटीमा चाहिँ कसरी चाहिँ उसलाई चाहिँ दुरुस्त एकदम फुर्तिलो कसरी बनाउने र साइकोलोजिकल्ली प्लस फिजिकल्ली कसरी चाहिँ उसलाई चाहिँ टेक पार्ट गराउने, पुनर्स्थापना कसरी गराउने भन्ने एउटा विधा रह्यो। त्यस विधाभित्र पनि कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ विभिन्न क्षेत्रमा विभाजन गरिएको छ। जस्तै हामीले फिजियोथेरापी भन्ने बित्तिकै चाहिँ हाड जोड्ने मात्रै बुझिरहेछौँ, त्यो मात्र नभइकन कस्तो हुन्छ भन्दाखेरि हाड जोड्ने तथा खेलकुद सम्बन्धीको एउटा विशेषज्ञता हुन्छ। त्यसपछि तपाईँको स्नायु सम्बन्धीको कुरा गर्नुहुन्छ भने चाहिँ न्युरो फिजियोथेरापिस्ट छुट्टै हुन्छ। त्यसपछि तपाईँको पोलियोको केसमा पनि तपाईँको फिजियोथेरापिस्टको ठुलो भूमिका हुन्छ। जस्तै अर्को भनेको तपाईँको बच्चाहरूको केसमा पेडियाट्रिकको फिजियोथेरापीको पनि राम्रो रोल हुन्छ। त्यसपछि महिला स्वास्थ्य वुमन्स हेल्थमा पनि हुन्छ र तपाईँको क्यान्सर जस्तो जटिल केसमा पनि तपाईँको फिजियोथेरापी उत्तिकै भूमिका हुन्छ। अब फिजियोथेरापिस्ट भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्ने हुन्छ, हामी सबैले के बुझ्नुपर्ने हुन्छ भने हाम्रो शरीरलाई कसरी हाम्रो दैनिक जीवनमा चाहिँ राम्रोसँग चाहिँ फङ्सन गराउने र चाहिँ दुःख पीडा कम गरेर चाहिँ तपाईको दैनिक जीवन कसरी सरल रूपमा यापन गर्नलाई चाहिँ सजिलो बनाउने एक व्यक्तित्व अब या भनौँ न एक पेसाकर्मी जसले चाहिँ अब हाम्रो मानव शरीरलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ सर्भिसिङ गरेको जस्तै एउटा भनौँ न ह्युमन इन्जिनियरिङमा चाहिँ म यसलाई राख्न चाहन्छु। ओके, सो द्याट्स हाउ वी से ल जसरी अब हामीलाई चाहिँ डेली लाइफमा हाम्रो लाइफस्टाइलमा जसरी हामीले हाम्रो अरू इलेक्ट्रोनिक ग्याजेट्सहरू भयो, हाम्रो भेहिकल्सहरूलाई हामीले जसरी चाहिँ नि टाइम एन्ड अगेन सर्भिसिङ गर्नुपर्छ भनेर हामी जसरी चाहिँ एकदम सचेत हुन्छौँ, त्यो हिसाबले चाहिँ नि एउटा आफ्नो बडीलाई चाहिँ नि फिट र चुस्त जुरुस्त राख्नको लागि पनि फिजियोथेरापिस्टको आवश्यकता पर्दछ। एकदमै। अब यसमा कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो अब अहिले तपाईँको सोसाइटी अनुसार हेर्दै जाउँ न, जस्तै अब हाम्रो पहिलाको जस्तो खानपिनको शैली छैन, पहिलाको जस्तो हाम्रो कामको शैली फरक भइसकेको छ। हामी टेबलमा बसेर काम गरिरहेछौँ, प्रविधि बढ्दै गइरहेको छ जसले गर्दाखेरि चाहिँ तपाईँको घाँटीमा भयो, ढाडमा भयो, विभिन्न जोर्नीमा भयो, यो खालको चाहिँ एउटा चाहिँ के भने समस्या आउने भयो। त्यो समस्या आइसकेपछि कस्तो हुन्छ भने त्यसलाई चाहिँ हामीले समाधान गर्नको लागि के गर्नु पर्यो त फिजियोथेरापीको चाहिँ मद्दत लिएर चाहिँ फिजियोथेरापिस्टहरूद्वारा चाहिँ त्यसको उपचार गरेर के गर्नु पर्यो त्यो समस्यालाई समाधान गर्नु पर्यो। सो अब यहाँको जुन विशेषज्ञता रहेको छ मस्कुलोस्केलेटल फिजियोथेरापी एन्ड स्पोर्ट्स इन्जुरी भनेर हैन, सो यसको बारेमा भनिदिनुहोस् न, मस्कुलोस्केलेटल फिजियोथेरापी भनेको चाहिँ के हो? अब एउटा भेग टर्म फिजियोथेरापी अन्तर्गतको एउटा विशेषज्ञता त्यसमा चाहिँ तपाईँको हाड जोड्ने तथा नसा र खेलकुद सम्बन्धीको चाहिँ समस्यालाई उपचार गर्ने एउटा चाहिँ पेसा रह्यो या चाहिँ एउटा व्यक्ति चाहिँ त्यसमा चाहिँ पर्न आयो भनौँ न हैन। त्यसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब हाड जोड्नेमा कुनै पनि समस्या भयो, जस्तै मसल्समा प्रब्लम होला, लिगामेन्ट्समा प्रब्लम होला, हड्डीहरू भाँचिएला हैन, र विभिन्न तपाईँको चाहिँ हड्डी या मासु नसाहरूमा कुनै पनि किसिमको समस्या आयो जसले गर्दाखेरि दुखाइ भइराखेको छ, आफ्नो दैनिक जीवनको काम गर्न गाह्रो भइरहेको छ, त्यो समयमा उपचार गर्ने एउटा भयो। र चाहिँ स्पोर्ट्स इन्जुरी जस्तै स्पोर्ट्स भनिरहेछौँ, खेलकुद भनिरहेछौँ, जस्तै अब स्पोर्ट्स भन्ने बित्तिकै हामीले यो बुझ्नु जरुरी छैन कि म चाहिँ पर्टिकुलर स्पोर्ट्स खेल्ने नै मान्छे मात्रै हुनुपर्छ भन्ने जरुरी छैन नि। अब हामी स्पोर्ट्स भन्ने बित्तिकै खेलकुद भइहाल्यो। खेलकुद भनेर हामी आफ्नो दैनिक जीवनमा नि कहिले यता दौडिरहेको हुन्छौँ, कहिले उता दौडिरहेको हुन्छौँ, हाम्रो मर्निङ वाक हुन्छ, जगिङहरू हुनसक्छ, अनेक किसिमको हामी एउटा चाहिँ
खेलकुद जन्य क्रियाकलाप त गरिरहेको हुन्छौँ नि, त्यो गर्दाखेरि कुनै पनि समस्या आयो भने त्यसलाई उपचार गर्ने एउटा चाहिँ पेसा, एउटा चाहिँ उसमा चाहिँ स्पेसलाइज एउटा चाहिँ टपिक, एउटा चाहिँ क्षेत्र चाहिँ मस्कुलर र चाहिँ स्पोर्ट्सको चाहिँ एउटा क्षेत्र भयो। फिजियोथेरापी अन्तर्गतको एउटा अर्को एउटा विशेषज्ञता त्यसमा चाहिँ भयो। ओके, सो फिजियोथेरापी भित्रको एउटा विधा भयो नि त। सो अब जस्तै पेसेन्टहरूको रिहेबिलिटेसनको कुरा आयो, तर हाम्रो सोसाइटी भनौँ न नेपाल, हाम्रो देश नेपालमा चाहिँ हामीलाई थाहा छैन वेन सुड वी भिजिट अ फिजियोथेरापिस्ट। जब ढाड दुख्छ, जब खुट्टालाई चाहिँ प्रब्लम हुन्छ या मड्किन्छ, सड्किन्छ होइन, अनि त्यसपछि अब हड्डीको केही समस्या रहेछ भने हामी प्लास्टर लाउँछौँ, त्यसपछि फिजियोथेरापिस्ट कहाँ जाने भन्ने छ। र पहिला चाहिँ सबैभन्दा पहिला अब एक्सरे अनि हड्डीको डक्टर, त्यसपछि उहाँहरूले रेफर गरेर चाहिँ हामी फिजियोथेरापिस्टकोमा जान्छौँ होइन। तर यो कल्चर सही हो या चाहिँ आफूलाई अलिकति बडीमा अनइजिनेस हुने बित्तिकै, हात जोड्ने दुख्ने बित्तिकै चाहिँ हामीले फिजियोथेरापिस्टलाई भेट्ने, सो यो कल्चर चाहिँ नेपालमा अलिकति कन्फ्युजिङ छ। डाक्टर साहब के भन्नुहुन्छ यो विषयमा? अब सुरुवाती दिनहरूको कुरा गर्ने हो भने त एकदमै कन्फ्युजिङ नै देखिन्थ्यो। अब म आफै पनि अचम्म पर्थेँ, अब के गर्ने कसो गर्ने भन्ने भइराखेको हुन्थ्यो। अहिले पछिल्लो समयमा जनचेतना राम्रोसँग बढ्दै आइरहेको छ। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब हाम्रो नेपाली समुदायमा चाहिँ मान्छेहरूको चाहिँ कस्तो बिरामी भइसक्यो या चाहिँ चोटपटक लाग्यो भने पनि केही समय कुराउँ न, त्यस्तो सिरियसै भइसकेको छैन, अलिकति केही समय कुराउँ निको भइहाल्छ कि भन्ने एउटा चाहिँ धारणा जुन एउटा हुन्छ नि, त्यो एउटा चाहिँ नगरौँ। किन भन्दाखेरि अब त्यो मात्रै नभइकन कस्तो हुन्छ नि, एउटा सिटामल खाइदिउँ न, एउटा पेनकिलर खाइदिउँ न, त्यो खायो भने ठिक भइहाल्छ। त्यो किन भइरहेछ, त्यसको जड कहाँ हो, किन आइरहेको छ, त्यसले पछि गएर समस्या दिन्छ कि दिँदैन भन्ने चिजहरू त हामीले खोज्नु पऱ्यो नि त। हामी बिरामी भइसकेपछि मात्रै डक्टर कहाँ जाने होइन नि त। कहिलेकाहीँ डक्टर कहाँ गएर चाहिँ मलाई के छ कसो छ भनेर सोध्न पनि मिल्छ नि त। हामीले चाहिँ के सोचिरहेको हुन्छ, बिरामी भएपछि मात्रै जानुपर्छ भन्ने होइन नि त। परामर्श लिनको लागि त जहिले पनि जान सक्यो नि त। र रहेको कुरा चाहिँ फिजियोथेरापीमा कुन बेला आउने भनेर, अब पहिला कस्तो थियो भन्दाखेरि तपाईँको चाहिँ होला यो विषयमा त्यति राम्रोसँग अध्ययन नभएको थियो होला, त्यसले गर्दाखेरि घुमेर आउनुपर्ने एउटा सिस्टम चाहिँ थियो। तर तपाईँको फिजियोथेरापीमा जानको लागि कुनै पनि रिफरलको जरुरी हुँदैन, सेल्फ रिफरल तपाईँ आफै पनि फिजियोथेरापी जस्तो केही समस्या पनि फिजियोथेरापीमा तपाईँ भेट्न जान सक्नुहुन्छ। त्यसको लागि कुनै कसैले चाहिँ रिफरै गर्नुपर्छ भन्ने जरुरी छैन। जस्तै तपाईँले हेरौँ न, अमेरिकामा हेर्दाखेरि 90% तपाईँको ढाड दुख्ने या कुनै पनि पेन भएको मान्छे सिधै तपाईँको फिजियोथेरापीकोमा जान्छ। 10% मात्रै तपाईँको अन्य जस्तै स्पेसलाइज डक्टरहरूले चाहिँ रिफर गर्नुहुन्छ होइन। अब यस्तो अर्थ यो होइन कि तपाईँको अरू रिफरल नचाहिने भन्ने चाहिँ होइन। जस्तै कुनै केसमा कस्तो हुन्छ भन्दाखेरि अर्को रिफरल पनि चाहिनुपर्ने हुन्छ। अब त्यो चाहिँ कस्तो हुन्छ, मल्टिडिसिप्लिनरी टिममा कहिले हामीले उतापट्टि पठाउनु पर्ने, कहिले उता हामीले पठाउनु पर्ने, यो त टिम नै हो नि। टिमले गर्दाखेरि त्यस्तो छैन, तपाईँलाई चाहियो भने डाइरेक्ट आउन सक्नुहुन्छ, त्यसमा कुनै पनि समस्या छैन। ओके, सो यो पनि कुरा क्लियर भयो कि हामी चाहिँ आफूलाई आवश्यकता लाग्यो र हामीलाई फिल भयो कि अब मलाई चाहिँ फिजियोथेरापिस्टको एउटा परामर्श लिनुपर्छ भन्ने चाहिँ फिल भयो भने एनी टाइम वी क्यान गो होइन। सो अर्को जस्तै अब यो फिजियोथेरापी भनेपछि एउटा धेरै भास्ट विषय छ होइन। अब प्रपर सेसन्सहरू हुन्छ र कुन अवस्थामा चाहिँ कति लामो समयसम्म हामीले फिजियोथेरापी गरिराख्नुपर्ने हो भन्ने पनि जनमानसमा चाहिँ एउटा यो कन्फ्युजनको, एउटा वेग कन्फ्युजनको चाहिँ नि अवस्था रहेको छ डाक्टर साहब होइन। सो मलाई सोध्न मन लागेको चाहिँ जस्तै अब सामान्य ढाड दुखाइ लिएर कोही पेसेन्ट आउनुभयो भने होइन, उहाँहरूलाई चाहिँ कति सेसनसम्म चाहिँ आवश्यकता पर्छ, या फिजियोथेरापी आजीवन गरिराख्नुपर्ने हो कि, या सर्टन सेसन गरिसकेपछि अलिकति निको भएको जस्तो फिल त आफूलाई पनि हुन्छ, त्यसपछि कन्टिन्यू गर्नु पर्दैन कि? मतलब आई थिङ्क यो चाहिँ नि धेरैमा कन्फ्युजन एकदमै छ। एकदमै राम्रो प्रश्न उठाउनु भयो। सबभन्दा पहिला बुझ्नुपर्ने जरुरी के हो भन्दाखेरि अब फिजियोथेरापी भनिन्छ होइन, फिजिकल थेरापी भनेको ट्रिटमेन्ट होइन, फिजिकल ट्रिटमेन्ट। अब फिजियोथेरापीसँग मात्रै थेरापी हुँदैन क्या। अब तपाईँले मेडिसिन खानु भने मेडिसिन ड्रग थेरापी भयो नि त, कुनै पनि ट्रिटमेन्ट भनौँ न। फिजियोथेरापीमा चाहिँ के हुन्छ पहिला बुझ्नु पऱ्यो भन्दाखेरि, पहिला समस्यालाई हामीले पत्ता लगाउनु पऱ्यो। के कारणले गर्दाखेरि त्यो समस्या भएको छ या के कारणले गर्दाखेरि त्यो दुखाइ भएको छ, पहिला त्यसलाई पत्ता लगाउनु पऱ्यो। अब त्यो पत्ता लगाइसकेपछि कस्तो हुन्छ भने त्यो भर्खरै भएको चाहिँ छ कि अब पुरानो चाहिँ हो कि होइन, भर्खर सबएक्युटतिर छ कि, त्यो चिजलाई पहिला हामीले के गर्नु पऱ्यो, पत्ता लगाउनु पऱ्यो। त्यो चिज खोजिसकेपछि त्यसको एउटा हिलिङ टाइमिङ हुन्छ कि, जस्तै 24 घन्टा नभइकन एक दिन हुँदैन होइन। एउटा डन्डिफोर आयो, पिम्पल्स आयो भने इट विल टेक 21 days टु गेट हिल्ड। 21 दिन लाग्छ नि त निको हुनलाई। जस्तै तपाईँको केही समस्या छ भने त्यसले टाइम त अवश्य लिन्छ नै। अब यस्तो पनि सोच्नु हुँदैन कि ओहो फलानुकोमा गएको थिएँ आज छोइदिए एक दिनमै निको भयो भन्ने पनि हुन्छ। कति केसेसहरू त्यो केस त्यस्तै हो होइन। कोही केसलाई तपाईँको 1 हप्ता लाग्ला, कोही केसलाई 2 हप्ता लाग्ला, कोही केसलाई 3 हप्ता लाग्ला। एउटा हड्डी भाँच्यो भने जोडिन 4 हप्तादेखि 6 हप्ता लाग्छ
भनेपछि उसको शरीरको एउटा घडी हुन्छ नि त, बायोलोजिकल क्लक हुन्छ नि त, उसको निको हुने समय पनि हुन्छ। अब त्यसमा चाहिँ हामीले के गरिरहेको हुन्छौँ त, अलिकति चाँडै बुस्टअप गर्नलाई, चाँडै निको हुनलाई हामीले हेल्प गरिराखेका हुन्छौँ होइन। अब यो कति समयसम्म गर्ने भन्ने कुरा पनि आयो। अब आज खाना खाएर भोलिलाई त पुग्दैन नि होइन, आज एक्सर्साइज गरेर भोलिलाई त पुग्दैन नि। मतलब एक्सर्साइजहरू गरेर केही बिग्रिन्छ र आफ्नो दैनिक जीवनमा राखेर त केही बिग्रिँदैन नि। एक्सर्साइज अब सधैँ फिजियोथेरापी कहीँ गएर गर्नुपर्छ भन्ने पनि भएन, आफैले घरमा पनि गर्न सकियो। सबभन्दा मेन कुरो भने पेन म्यानेज गर्ने हो। अब कुनै कुनै केसमा कस्तो हुन्छ हेर्नुहोस् न, अब डायबिटिज भएको हुन्छ, प्रेसर भएको हुन्छ, अन्डरलाइन कति प्याथोलोजिकल कन्डिसन्सहरू हुन्छ, त्यो केसमा त हिलिङ अलिकति स्लो हुन्छ नि त। जेनरली कोहीलाई चाहिँ 2 दिन 3 दिन 1 हप्ता ठिक भइरहेको छ भने डायबिटिज भएको, प्रेसर भएको या अरू कुनै अन्डरलाइन कन्डिसन्स भएकोलाई त हिलिङ हुन त टाइम लाग्ने नै भइहाल्यो। र अर्को चाहिँ के छ भने माइन्डसेट पनि हो क्या। माइन्डसेट चाहिँ किन भन्छु भन्दाखेरि चाहिँ तपाईँ मकै आउनुभयो, तपाईँले मलाई विश्वास गर्नुभएको छ, डक्टर निको बनाइदिन्छ मलाई भनेर भन्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ उसले मसँग विश्वास लिने बित्तिकै ऊ चाँडै निको भइहाल्छ। 50 ठाउँमा गइसकेँ, अब त्यहाँ पनि त्यही त हो नि, त्यो ट्राई गरेर हेरौँ भने त्यो आफै माइन्डसेटमा नेगेटिभ छ भन्ने बित्तिकै त्यो पोजिटिभ हुनै सक्दैन क्या। माइन्डसेट पनि ठुलो रोल खेल्छ क्या यसमा। र प्लस डक्टरको काउन्सिलिङ पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। डक्टरले बिरामीलाई राम्रो समय दिनुपर्छ। तपाईँ मकै बिरामी भएर आउनुभयो भने मैले तपाईँलाई कम्तीमा पनि आधा घन्टा 45 मिनट राम्रोसँग काउन्सिलिङ गरेर यस्तो हो यस्तो सबै बुझाउन सक्यो भने त्यो एउटा जनचेतना पनि भयो नि त। मैले तपाईँलाई राम्रोसँग बुझाएँ भने ओहो यस्तो यस्तो भएको थियो, तपाईँले आफ्नो साथीलाई कसैलाई त भन्नुहुन्छ नि, भनेपछि त्यसले गर्दाखेरि के हुने त अवेरनेस क्रिएट हुने भयो। भनेपछि वी हेभ टु स्पेन्ड मोर टाइम विथ पेसेन्ट। हजुर। सो मेन थिङ अब हजुरले भन्नुभएको जस्तो काउन्सिलिङ प्लेज अ भेरी इम्पोर्टेन्ट रोल होइन। सो फिजियोथेरापिस्टहरूलाई चाहिँ कस्तो किसिमको च्यालेन्जेसहरू हुन्छ, जस्तै यहाँले अब पेसेन्टहरूलाई ट्रिट गर्दाखेरि अब स्नायुसँग रिलेटेडदेखि लिएर अब हार्ट जोर्नीको चोटपटकदेखि लिएर होइन, अब मस्कुलोस्केलेटल डिसअर्डर्सहरू लिएर अब डिस्क फ्र्याक्चरदेखि लिएर विभिन्न किसिमका चाहिँ नि अब जटिलता, स्वास्थ्यमा जटिलता लिएर पेसेन्ट्सहरू आउनुहुन्छ भनेपछि हरेक केस इन्डिभिजुअल केस एकअर्कासँग डिफ्रेन्ट नै हुन्छ। सो कसरी चाहिँ तपाईँहरू चाहिँ डिल गर्नुहुन्छ with the patients and especially counseling plays a very important role हैन त? अब यसमा यसरी जानुपर्छ हेर्नुस्। अब मेन कुरा कस्तो हुन्छ भन्दाखेरि अब म कन्सल्टेसनमा बसिरहेको छु, तपाईँ बिरामी भएर आउनुभयो भनेपछि मैले तपाईँ आउँदाखेरि के समस्या लिएर आउनु भएको छ त्यसको मैले जड पत्ता लगाउनु पऱ्यो। के कारणले भइरहेछ मैले तपाईँको हिस्ट्री लिनु पऱ्यो, पास्ट हिस्ट्री लिनु पऱ्यो, मेडिकल हिस्ट्री लिनु पऱ्यो, तपाईँको हरेक असेसमेन्ट लिनु पऱ्यो। केही चिज पनि हामीले छोड्नु भएन। सबै चिज तपाईँले राम्रोसँग अध्ययन गरिसकेपछि के भन्न सक्छौँ त भने ओ यो प्रब्लम भएर रहेछ, यो प्रब्लम भइसकेपछि अब तपाईँलाई चाहिने चिज के तपाईँ एकदम अत्याधिक पेन भएर आउनु भएको छ भने सबभन्दा मेजर हाम्रो पोइन्ट के हो त भन्दाखेरि पेन म्यानेजमेन्ट हो। पेन म्यानेजमेन्ट भइसकेपछि मसल्सलाई आफ्नो ठाउँमा ल्याउने, मसल्सलाई बलियो बनाउने काम चाहिँ दोस्रो फेजमा राख्छौँ र सँगसँगै पनि लिएर जान सक्छौँ त्यसलाई होइन। अब यो चाहिँ हाम्रो एक किसिमको चाहिँ एउटा असेसमेन्टको प्याटर्न नै हुन्छ, फर्मेट नै हुन्छ, त्यो अनुसारले हामी अगाडि बढ्छौँ। अब जेनरली हाम्रो कन्सल्टेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 5-10 मिनटमा सकिँदैन क्या। हाम्रो कन्सल्टेसनमा चाहिँ कम्ती नै आधा घन्टा 45 मिनट चाहिँ वी हेभ टु थरोली चेक द होल बडी क्या। कुनै पनि पार्ट छोड्नै मिल्दैन क्या। कहीँ कतैबाट लिङ्क छ कि कनेक्सन छ कि प्याथोलोजिकलदेखि लिएर हरेक चिजलाई हामीले हेर्नै पर्ने हुन्छ। र अब अर्को च्यालेन्जेसको कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो पेसामा चाहिँ च्यालेन्ज भनेकै एउटा धैर्यता हो, पेसेन्स। किन भन्दाखेरि कुनै बिरामी तपाईँको अब यस्तो एट्याच भइदिन्छ कि 2 दिन 3 दिनसम्म ठिक हुन्छ, कोही हप्ता दिन हुन्छ, कोही महिना हुन्छ, कोही 3 महिना हुन्छ, कोही वर्षौँसम्म पनि त्यही पेसेन्टलाई अब म हिँडाउँछु, अब निको बनाउँछु, अब राम्रो गर्छु भने त्यो एकदमै धैर्यसँग लाग्नुपर्छ। त्यो एउटा चाहिँ च्यालेन्ज हुन्छ। कहिलेकाहीँ पेसेन्स जान नि सक्छ, तर यो पेसामा पेसेन्स धैर्यता गुमाउनै मिल्दैन कि, त्यो एउटा च्यालेन्ज रहन्छ। अब अर्को भनेको चाहिँ कन्सल्टेसनमा चाहिँ कस्तो च्यालेन्जेस आउँछ भन्दाखेरि 3 थरीको क्याटेगोरी हुन्छ। एउटा चाहिँ केही पनि नजानेको बिरामी, जे भने नि डाक्टर साहब भन्ने। अब अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि गुगलमा खोजेर आउने, गुगलमा खोजेर पहिला आफ्नो डायग्नोसिस भइसकेको हुन्छ, आर्टिकल रिसर्च के पढेर आएर यो त्यो भने त्यो खालको एउटा पनि हुन्छ। र अर्को भनेको चाहिँ जस्तै एक्सपर्टिज कि अब डक्टर नै बिरामी भएर आउँदाखेरि चाहिँ कस्तो हुन्छ नि एउटा कन्फ्लिक्ट रहन्छ। तर त्यसमा हुँदाहुँदै पनि सबैजनालाई बुझाएर यो यस्तो हो भनेर भन्नु त्यो पनि एउटा एकदम इन्ट्रेस्टिङ छ। त्यो पनि एउटा च्यालेन्ज हो अहिलेको समयमा। अर्को च्यालेन्ज चाहिँ त्यही अब कति चाँडै ठिक हुन्छ त मलाई होइन। अब त्यो जस्तै अब हामीले भन्न मिल्दैन यति चाँडै ठिक हुन्छ भने अब जस्तै 1 हप्ता ठिक हुन्छ भनौँ, 2 दिनमा ठिक हुन्छ होला, ठिक हुनसक्छ। अब होइन अलिक टाइम लाग्छ भन्यो भने पनि अब धेरै टाइम लाग्न पनि सक्ला। अब त्यो अलिकति अनस्योर हुन्छ। तर एभिडेन्सको आधारमा जाने हो भने चाहिँ तपाईँको चाहिँ अब यो केसमा चाहिँ यतिमा चाहिँ भएको छ भने एउटा रफ एउटा क्यालकुलेसन्स चाहिँ हुन्छ। अलिकति तलमाथि पऱ्यो भने रफली चाहिँ अलिअलि चाहिँ आइडिया चाहिँ हुन्छ त्यसमा। ओके। सो जस्तै यहाँको एक्सपिरियन्सले चाहिँ अब के भन्छ, बिकज नेपालमा
फिजियोथेरापीलाई अलिकति सिरियसली लिन थालेको या अलिकति होइन अवेर भएर मान्छेहरू फिजियोथेरापिस्टकै जानुपर्छ भन्ने अवेरनेस भएको खासै त्यति धेरै वर्ष त भएको छैन होइन बट देन फेरि यो पनि हो कि समस्या आफूलाई चाहिँ जटिल लागिरहेको हुन्छ मेरो त अब ला यस्तो भयो कि भन्ने पेसेन्ट आफूलाई चाहिँ एकदमै जटिल लागिरहेको हुन्छ तर जब हामी एक्सपर्ट कहाँ जान्छौँ फिजियोथेरापिस्ट कहाँ जान्छौँ या डक्टर कहाँ गइसकेपछि चाहिँ नि एकदम इजिली उहाँले चाहिँ एकदमै इजिली लिदिनुहुन्छ कि सो यो बारेमा के भन्नुहुन्छ एकदमै इन्ट्रेस्टिङ प्रश्न सोध्नु यसपालि हेर्नुहोस् है कस्तो हुन्छ भन्दाखेरि समस्या चाहिँ तपाईँ पेन भइसकेपछि मान्छे आत्ति नै हाल्छ अब कहिलेकाहीँ कस्तो व्हिल चेयरमा आइराखेको हुन्छ पेसेन्ट है अब के भएको हुन्छ ल ढाड सड्केको हुन्छ या ढाडमा के हुन्छ अब हामीले असेसमेन्ट गरिसकेपछि अब कहिलेकाहीँ स्पाइनल म्यानिपुलेसन्सहरू गर्दा कुनै टेक्निक्स गर्दा एक सेटिङ्समा नै हि क्यान वाक के भनेपछि उसले चाहिँ अब म त जिन्दगीभरि प्यारालाइजै हुन्छु भन्ने खालको सोचिराखेको हुन्छ यसमा चाहिँ काउन्सिलिङको ठुलो जरुरी हुन्छ किनभने अब हामी त पेसेन्टसँगै इन्टरेक्ट गरेर चाहिँ ट्रिटमेन्ट पेसेन्टसँग इन्भल्भ भएर ट्रिटमेन्ट गर्ने हो नि त त्यसले गर्दाखेरि ऊ चाहिँ अब मेरो पेनले गर्दाखेरि अब मेरो फ्यामिलीमा के हुन्छ मेरो अफिसमा के हुन्छ मेरो करियर के हुन्छ उसलाई एक किसिमको तनाव एक किसिमको स्ट्रेस त परेकै हुन्छ हो त्यो स्ट्रेस रिलिफ पनि हामीले साइड बाई साइड गर्नुपर्ने हुन्छ क्या भनेपछि साइकोलोजिकल काउन्सिलिङ पनि गर्नुपर्ने हुन्छ जस्तै तपाईँलाई एक्जाम्पल दिउँ न डिसेबिलिटी भयो एउटा इन्जुरी भयो एम्पुट गर्नु पऱ्यो खुट्टा काट्नु पऱ्यो अब त्यो मान्छेलाई फेरि सोसाइटीमा त्यही अनुसारले पहिलाकै एउटा इनर्जीको लेभलमा चाहिँ फेरि घुलमिल गराउनको लागि त धेरै समय लाग्छ नि हो त्यसमा पनि हाम्रो ठुलो रोल हुन्छ भनेपछि यो पुनर्स्थापनाको पनि हाम्रो त्यसमा ठुलो रोल हुन्छ यसमा चाहिँ कस्तो भन्दाखेरि फिजिकलमा त नभइकन मेन्टल पनि उसमा हुन्छ एकदमै इम्पोर्टेन्ट रोल छ यसमा पनि हजुर सो जस्तै रिहेबिलिटेसनको कुरा आयो होइन धेरै रिहेबिलिटेसनको कुराहरू गर्दाखेरि उहाँहरूलाई पुनर्स्थापना गराउने कुराहरूदेखि लिएर अब पेसेन्टहरू पनि सबै एज ग्रुपका सबै किसिमका ब्याकग्राउन्डका होइन अब सोसाइटीमा धेरै वर्गका चाहिँ नि पेसेन्टहरू भइरहेका हुन्छन् सो त्यस्तो केसमा चाहिँ नि उहाँहरूलाई चाहिँ रिहेबिलिटेट गर्न अथवा उहाँहरूलाई चाहिँ नि फेरि पहिलाको जस्तो हेल्थ अवस्थामा ल्याउनको लागि चाहिँ कतिको चुनौती हुन्छ त्यो बेलामा अब यही पेसामै लागिरहेर हो कि अब चुनौती भन्ने नै आफ्नो काम भइरहेछ कि हजुर काम नै चुनौती नै काम भइरहेको छ अब चुनौती त अवश्य भइ नै हाल्छ किनभने यदि निरन्तर प्रयास गरिराख्नुपर्छ आज गएर भोलि आउने कुरा त होइन विभिन्न एज ग्रुपमा कस्तो हुन्छ रिकभरीको टाइम फरक पर्न सक्छ अर्को भनेको चाहिँ कस्तो सोचाइ फरक पर्न सक्छ मान्छेले हेर्ने दृष्टिकोणहरू फरक पर्न सक्छ र चाहिँ तपाईँ कस्तो हुन्छ भने मेनली मैले डिल गरेको चाहिँ एउटा चाहिँ साइकोलोजिकल त्यो एउटा चाहिँ विकनेस भन्छु कि मतलब हुन्छ नि एउटा कन्फिडेन्स जुन छ नि त्यो चाहिँ पेसेन्टमा कमी भएको चाहिँ देखिन्छ त्यसलाई बुस्ट गर्दाखेरि नै समयहरू धेरै लाग्छ किनभने तपाईँको जस्तै अब म बुढो भइसकेँ अब मलाई हिँडेर नि के छ र के भन्ने हुन्छ जस्तै अब हिँड्नै छोड्यो भने त शरीर त सुतिराख्यो भने त मसल्सहरू सुकेर जाने घाउहरू हुने बिग्रिँदै जान्छ नि त होइन अब त्यो खालको चिजहरू चाहिँ एउटा चुनौती नै छ चाहिँ रिहेबिलिटेसन्स समग्रमा एउटा चुनौतीकै रूपमा चाहिँ लिन्छु तर चुनौती नै हाम्रो काम भयो कि पक्कै पनि सो यस अहिले हामी छौँ इन कन्भर्सेसन विथ डक्टर अमीर न्युपाने उहाँ हुनुहुन्छ मस्कुलो स्केलेटल डिसअर्डर एन्ड स्पोर्ट्स फिजियोथेरापिस्ट एन्ड फाउन्डर अफ असहास हेल्थ केयर एज वेल सो फिजियोथेरापीको बारेमा आज हामी कुराकानी गर्दैछौँ हार्ट जर्नीसँग सम्बन्धित एउटा एक्सर्साइज एउटा पार्ट अफ लाइफस्टाइल हो जसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ र तपाईँको पनि यस्तो समस्या अथवा भनौँ फिजियोथेरापीसँग रिलेटेड आफ्नो फ्यामिली आफ्नो फ्रेन्ड्स या आफैलाई त्यस्तो केही समस्याहरू छन् भने डाक्टर साहबसँग परामर्श लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ 5192-002 र 5192-003 हाम्रो फोन नम्बर रहेको छ हाम्रो स्टुडियोको सो हामीसँग कुराकानी गर्न सक्नुहुन्छ लाइभ तपाईँले ब्रेकपछि तपाईँको फोन कल्सहरू हामी लिन्छौँ यतिखेर कार्यक्रम डाक्टर कान्तिपुरमा एउटा छोटो व्यापारिक विश्राम वेलकम ब्याक हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर म दिपाञ्जलीको साथमा र आज हामी फिजियोथेरापीको बारेमा चर्चा गर्दैछौँ फिजियोथेरापीको बारेमा कुराकानी गर्दैछौँ र आजको हाम्रो गेस्ट हुनुहुन्छ डाक्टर अमीर न्युपाने असहास हेल्थ केयरका फाउन्डर हुनुहुन्छ उहाँ त्यसै गरी फिजियोथेरापिस्ट पनि हुनुहुन्छ सो डाक्टर साहब अब हाम्रो कन्भर्सेसनलाई अलिकति अगाडि बढाउँ फिजियोथेरापी पनि विभिन्न किसिमका हुन्छन् होइन एक्सर्साइज पद्धतिबाट र अरू चाहिँ नि हामीले फिजियोथेरापी गर्ने ठाउँमा जाँदाखेरि चाहिँ विभिन्न इलेक्ट्रोनिक थेरापी पनि दिइरहेका हुन्छन् केस हेरी हुन्छ होला पक्कै पनि होइन त्यसको बारेमा भनिदिनुहोस् न फिजियोथेरापी र इलेक्ट्रोथेरापीको के छ सम्बन्ध यस्तो फिजियोथेरापी अन्तर्गत
ट्रिटमेन्ट गर्ने पद्धतिमा चाहिँ तपाईँको चाहिँ फिजिकल्ली गर्ने एउटा भयो, एउटा चाहिँ तपाईँ इलेक्ट्रोनिक्स ग्याजेट्स जस्तै भनौँ इलेक्ट्रोथेरापी युज गर्छौँ, जसमा चाहिँ हामीले आइएफटी, अल्ट्रासाउन्डहरू, टेन्सहरू, मसल नर्भ्स स्टिमुलेटरहरू युज गर्न सक्छौँ र विभिन्न मेसिन्सहरू छ। अब यसको चाहिँ कस्तो प्रयोग छ भन्दाखेरि हेर्दाखेरि साधारण देखिन्छ है, अब मेसिन लगाइदिएको छ भन्ने हुन्छ, त्यो मेसिन लगाउनको लागि जति अध्ययन पछाडि परेको हुन्छ त्यो धेरै नै अध्ययन गरेको हुन्छ। जस्तै तपाईँको कुनै पनि पेन छ भनौँ, सपोज तपाईँलाई पोल्ने झमझमाउने खालको कुनै पनि एउटा पेनको नेचर हुन्छ नि, त्यसको नेचरको चाहिँ यदि यो खालको पेन छ नि यसको फ्रिक्वेन्सी कतिदेखि कतिसम्मको फ्रिक्वेन्सी हुन्छ, जस्ट सो द्याट मैले त्यो फ्रिक्वेन्सी यहाँ युज गर्दाखेरि त्यो पेनलाई मैले रोक्न सक्छु र त्यसलाई चाहिँ मैले के गर्न सक्छु, सजिलो बनाउन सक्छु भन्ने एउटा पेन गेट थ्योरीको उसमा प्रिन्सिपलमा चाहिँ चलेको हुन्छ। त्यो हेर्दाखेरि त दुईवटा चारवटा लगाइदियो केही त होइन भन्ने जस्तो हुन्छ, तर यसको ठुलो काम हुन्छ। अब अल्ट्रासाउन्ड हेर्दाखेरि लाउँदाखेरि त केही पनि थाहा छैन जस्तो हुन्छ, तर त्यसको एक्सन एकदमै राम्रो हुन्छ। जस्तै सफ्ट टिस्यु हिलिङमा भयो, ब्लड सर्कुलेसन इम्प्रुभ गर्नेमा भयो, एकदमै राम्रो खालको हुन्छ। जस्तै अब कति कन्ट्रिजहरूमा चाहिँ यो चिजहरू प्रयोग पनि गरिँदैन, अब हाम्रो जस्तो दक्षिण एसियाली कन्ट्रीहरूमा यो प्रयोग गरिन्छ। अब यसको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब हामीले एभिडेन्सको आधारमा प्रयोग गर्नु पऱ्यो। जस्तै अब यो युज गर्दैछु भने यो केसँग यो युज गर्दैछु भने यसको कतिको चाहिँ इम्प्याक्ट छ, कतिको चाहिँ यसको चाहिँ असर छ भन्ने कुरालाई चाहिँ हामीले अलिकति ख्याल गरेर युज गर्नुपर्ने हुन्छ। त्यो जरुरी नै भन्छु म, तर एउटा चाहिँ फिजियोथेरापी अन्तर्गतको चाहिँ एउटा उपचार गर्ने एउटा विधि यो पनि एउटा विधि चाहिँ इलेक्ट्रोथेरापी पनि रहेको छ हैन त। सो जस्तै अब हामीले नर्मली फिजियोथेरापी गर्न जाँदाखेरि सबभन्दा फर्स्ट थिङ हामी जाँदाखेरि चाहिँ कति बेला स्टार्ट गर्ने, आई मिन कुन अवस्थामा चाहिँ फिजियोथेरापी गर्नुपर्ने हुन्छ र त्यसपछि वेन टु स्टप या वेन टु डिस्कन्टिन्यू द थेरापी भन्ने पनि जनमानसमा चाहिँ यसमा पनि कन्फ्युजनको स्टेट रहेको हुन्छ होइन। लाइक आजीवन गर्नुपर्ने हो कि या चाहिँ नि केही सेसन गरेर, र कतिपय ठाउँमा चाहिँ डेली पनि गरिँदैन डाक्टर साहब, एक दिन गरिन्छ 2-3 दिनमा फेरि बोलाइन्छ होइन। यो चाहिँ यस्तो छ, जस्तै अब फिजियोथेरापी चाहिँ कहिले सिक गर्ने भन्दाखेरि तपाईँलाई कुनै पनि समस्या हुँदाखेरि तपाईँ सिधै फिजियोथेरापीको आउन सक्नु भइहाल्छ, त्यो सेल्फ रिफरल प्रोसेस भइहाल्छ, त्यसमा त कुनै दुविधा रहेन होइन। अब कहिले रोक्ने भन्ने खालको कुरा हुन्छ, पहिला हाम्रो कस्तो नै कतिको चाहिँ सिभिरिटी छ, कतिकोसम्म ट्रिटमेन्ट गर्नुपर्ने भन्ने हुन्छ। जस्तै अब कस्तो हुन्छ नि, अब आज यस्तो फिजियोथेरापी चाहिँ समअपमा हुन्छ कि जस्तै आज गर्ने, भोलि गर्ने, पर्सि गर्ने, निरन्तरताले चाहिँ के दिन्छ, रिजल्ट दिन्छ क्या यसमा चाहिँ। जस्तै अब कुनै बेला चाहिँ हामीले चाहिँ ग्याप गरेर गर्न सक्छौँ भन्दाखेरि पेन पनि कम भएको छ, पहिलाभन्दा सजिलो भएको छ, पहिलाभन्दा हिँडडुलो गर्न सजिलो भएको छ भने अब त्यसमा चाहिँ के गर्छ, एक दिन बिराएर या 2 दिन बिराएर हप्तामा 2 चोटि 3 चोटि या हप्तामा 1 चोटि यसरी पनि गर्न सकिन्छ। यो चाहिँ तपाईँको कसरी केसले डिटरमाइन गर्छ, कस्तो खालको केसमा कसरी चाहिँ कुन समयसम्म गर्ने भन्ने हुन्छ। निरन्तरता चाहिँ कस्तो भन्दाखेरि तपाईँ जुन समस्याले आउनु भएको छ त्यो समस्या समाधान भइसकेपछि फेरि त्यो खालको समस्या नआओस् भन्नको लागि चाहिँ तपाईँले एक्सर्साइज गरि नै राख्नुपर्ने भयो क्या। त्यसलाई चाहिँ मोडिफाई गर्दै लाने, जस्तै एक किसिमको स्ट्रेचिङ्स गरिरहनु भएको छ भने त्योभन्दा अपग्रेड गर्दै लाने, अझै अपग्रेड गर्दै लाने, मसल्सलाई चाहिँ एउटा फङ्सनल लेभलमा चाहिँ राखिराख्ने, हेल्दी स्टेटमा चाहिँ राखिराख्ने। त्यसले गर्दाखेरि निरन्तरताले केही फरक पर्दैन। फिजियोथेरापिस्ट कहाँ जानै पर्छ भन्ने छैन नि त, आफ्नो समस्या भएको बेलामा चाहिँ जानु पर्यो। अब त्यो सल्भ भइसकेपछि त तपाईँ के गर्न सक्नुहुन्छ, आफैले त्यो आइडिया बुझिसक्नु भएछ, त्यो एक्सर्साइज त आफैले कन्टिन्यू गर्नु पऱ्यो नि त। आधी जिम्मेवारी हामी लिन्छौँ, त्यो निको बनाएर पठाउँछौँ, आधी जिम्मेवारी आफूले लिनु पऱ्यो, त्यसलाई फर्काएर म त्यहाँ जान्न भन्ने त हुनु पऱ्यो नि। हजुर। सो नेपालमा चाहिँ मोस्ट कमन अब समस्या लिएर आउने यहाँकोमा आउने पेसेन्टहरूको मोस्ट कमन समस्या के रहेको छ होइन। र अर्को चाहिँ नि लाइफस्टाइलले चाहिँ कतिको इम्पोर्टेन्ट भूमिका खेल्छ हाम्रो फिजियोलाई चाहिँ नि अब अलिकति डिसअर्डरमा ल्याउनको लागि भनौँ न। अब यस्तो छ, केस त अब फेरि हरेक क्लिनिक पछि, हरेक अस्पताल पछि जुन चाहिँ विशेषज्ञता भएको अस्पताल छ त्यही अनुसारको पेसेन्ट त आउने भइहाल्यो। तर मेरो आफ्नो पर्सनल अनुभवले भन्दाखेरि चाहिँ मैले भेराइटी अफ केसेसहरू हेर्छु। जस्तै तपाईँको हाड जोड्नेको त अलमोस्ट सबै पार्टको नै आइराखेको हुन्छ, त्यसमा पनि तपाईँको पेडियाट्रिक केसेसहरू आइराखेको हुन्छ, अनि त्यसपछि तपाईँको न्युरोलोजिकल केसेसहरू आइराखेको हुन्छ। कहिलेकाहीँ त यस्तो इन्ट्रेस्टिङ हुन्छ कि तपाईँको पेन भएर आइराखेको हुन्छ होइन। ट्रिटमेन्ट गर्दै गयो त्यो केही चेन्जै आउँदैन। अनि अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसको अन्डरलाइङ प्याथोलोजिजहरू केही छ कि भन्ने भेट्दाखेरि वी हेभ डायग्नोज अ म्याग्निफिसेन्ट केस इन डिफ्रेन्ट लेभल क्या। अर्कै तरिका जस्तै कति ठाउँमा त हामीले क्यान्सर पनि डायग्नोज गरिरहेछौँ, कति ठाउँमा त हामीले कस्तो केसहरू डायग्नोज गरिराखेका हुन्छ जबकि त्यो मिसडायग्नोज भइराखेको हुन्थ्यो कि। भनेपछि त्यो चाहिँ कस्तो नै हामी ट्रिटमेन्टको दौरानमा या गर्दै जाँदाखेरि हामी धेरै कुराहरू चाहिँ निस्किँदै आउँछ। केसेसहरू त धेरै भेराइटीको नै आउँछ भन्छु म चाहिँ।
हजुर सो पर्टिकुलरली यही भन्ने छ यही भन्ने चाहिँ छैन सो अब लाइफस्टाइलको कुरा गर्नु राख्छ होइन अब अहिलेको जुन हिसाबको लाइफस्टाइल छ इभन अब पिडियाट्रिकसँग पनि रिलेटेड यहाँले गर्नुभयो बच्चाहरूको जुन हिसाबको फिजिकली एक्टिभ हुनुपर्नेमा उनीहरू छैनन् त्यो हिसाबले पनि लाइफस्टाइलले चाहिँ कतिको इम्पोर्टेन्ट रोल प्ले गर्छ हाम्रो फिजियोलोजीलाई चाहिँ स्ट्रङ पार्नको लागि या चाहिँ बिगार्नको लागि सबभन्दा ठुलो कुरो भनेको चाहिँ डिसिप्लिन अनुशासन हो अब अनुशासनमा बसेन भने शरीरको नियम जुन छ नि शरीरको नियम नै पालना गरेन भने शरीर त बिग्रिने भयो नि त अब हामीले कस्तो खालको लाइफस्टाइल छ हेर्नुहोस् त हाम्रो बिहान उठ्यो अफिस गयो हामी हिँड्दैनौँ कि बाइकमा जान्छौँ कि गाडीमा जान्छौँ जमिन छुँदैनौँ अफिसमा गयो टेबलमा बस्यो चलायो काम गऱ्यो यसो गऱ्यो न सूर्यको किरणसँग हामी खेल्ने मौका पाउँछौँ न सूर्यसँग एक्सपोजर हुन्छौँ अब हाम्रो कस्तो हुन्छ अफिस गयो घरमा बिहान निस्किनेले त अब बिहान टिफिन बोकेर गयो दिउँसो खानेकुरा के खाने क्विक के खाने फास्ट फुड के खाने जङ्क फुडहरू खाने हुन्छ भनेपछि कस्तो नि न खानाको ठेगान भयो न राम्रोसँग चाहिँ एक्सर्साइजको ठेगान भयो खालि एउटा चाहिँ अफिसियल स्ट्रेस या आफ्नो चाहिँ स्ट्रेसमा हिँडिसकेपछि शरीरमा त के हुने भयो त ओभरलोड हुने भयो त्यसले गर्दाखेरि त शरीर त बिग्रिने नै भइहाल्यो भनेपछि अब अहिले प्रविधि बढ्दै गएको छ अब भनिन्छ मोबाइल कति चलाइन्छ हेर्नुहोस् त सुत्दाखेरि उठिएपछि सबभन्दा पहिला चस्मा होइन कि मोबाइल खोजिन्छ होइन ल्यापटपहरू त्यत्तिकै चलाइन्छ त्यसले गर्दाखेरि कस्तो नि अब प्रविधिको अलिक धेरै प्रयोगले र चाहिँ आफूले चाहिँ आफ्नो शरीरलाई चाहिँ के चाहिने भन्ने कुरा नबुझ्नाले गर्दाखेरि चाहिँ समस्याहरू आइरहेको देख्छु ओके डाक्टर साहब आई थिङ्क हामीसँग कोही कलर पनि आउनुभएको जस्तो छ टेलिफोन लाइनमा को हुनुहुन्छ कहाँबाट हेलो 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 हजुर नमस्कार हजुर नमस्कार हजुर को बोल्दै हुनुहुन्छ कहाँबाट म बर्दियाबाट सूर्य अर्याल बोलेको सूर्य अर्यालजी बर्दियाबाट हजुर कार्यक्रम हेर्दै हुनुहुन्छ तपाईँले हजुर हेर्दैछु यहाँ हजुर के समस्या रहेको छ डाक्टर साहबसँग राख्न सक्नुहुन्छ है त हजुर डाक्टर साहबसँग तपाईँले के समस्या छ त्यो राख्न सक्नुहुन्छ है त ए डाक्टर साहबसित समस्या राख्नुभन्दा नि मैले उहाँसँग फिजिकल्ली भेट्नलाई सम्पर्क पनि खोजेको खास सम्पर्क गर्न खोज्नु भएको उहाँलाई भेट्नको लागि अहिले अब यो फोनबाट त्यतिकै परामर्श मात्रै भन्दा पनि एकचोटि भेट्नै पारेँ हजुर बर्दियाबाट अब काठमाडौँ आउनु पर्यो डाक्टर साहबलाई भेट्नलाई होइन त हजुर हजुर काठमाडौँमा आएर तपाईँ चाहिँ नि असहास हेल्थ केयरमा भेट्न सक्नुहुन्छ डाक्टर साहबलाई जाउला खेलमा स्थित रहेको छ होइन डाक्टर साहब हजुर ए जाउला खेलमा है हजुर सो अरू केही समस्या त छैन नि यहाँलाई मलाई यो ढाड सम्बन्धी हो खास मैले सोधपुछ गर्न खोजेको हजुर हजुर कति भयो ढाड दुख्न थालेको तपाईँले समस्या राख्न सक्नुहुन्छ हजुर ए ल ठिकै छ पहिला अलिअलि सामान्य थियो अहिले अलि बढी भएको चाहिँ नि 15-20 दिन जति भयो एकछिन निहुरी परेपछि सोझो हुनलाई अलिक गाह्रो हुन्छ सोझो बसिरहेको केही हुन्न निहुरी परेर अलिकति फेरि सिधा हुनु पऱ्यो भने अलिक समस्या देखिन्छ त्यहाँ त्यस कारणले त्यो सोधौँ भन्ने छ नि मेरो अब यस विषयलाई मैले भन्दाखेरि कस्तो हुन्छ भने ढाड दुख्नु भनेको रोग होइन ढाड दुख्नु भनेको लक्षण हो होइन अब के कारणले गर्दाखेरि ढाड दुखेको छ भनेर पहिला पत्ता लगाउनु पहिला त्यो जानकारी पत्ता लगाउनु जरुरी हुन्छ त्यस कारणले गर्दाखेरि अब अहिले मैले तपाईँलाई चाहिँ यो गर्नु त्यो गर्नु भन्नुभन्दा तपाईँलाई चाहिँ भेटेर चाहिँ परामर्श दिँदाखेरि धेरै नै उत्तम हुन्छ तपाईँले भन्ने कुरा पनि सही नै हो हजुर हजुर सूर्यजी हजुर काठमाडौँमा आएर तपाईँले चाहिँ नि डाक्टर साहबसँग परामर्श लिन सक्नुहुन्छ होइन किनभने असहास हेल्थ केयर है त यो कन्ट्याक्ट नम्बर पाउनु छ हजुर ठिकै छ कन्ट्याक्ट नम्बर हामी तपाईँलाई चाहिँ युट्युबमा हालिदिन्छौँ हाम्रो कार्यक्रम पछि हेर्नु होला तपाईँले है हजुर धन्यवाद धेरै धेरै हामीलाई कल गर्नु भएकोमा सूर्यजी बर्दियाबाट हुनुहुन्थ्यो र अब अलिकति फिजिकली चाहिँ नि अब यस्तो जटिल समस्या छ भने चाहिँ अब डक्टरले पक्कै पनि अब हेर्नै पर्ने अवस्था रहेको हुन्छ नि डाक्टर साहब सो आई थिङ्क यो कुरा उहाँले बुझ्नु भएको छ त्यसै कारणले भेट्न खोज्नु पनि भएको रहेछ सो अब ढाड दुख्ने चाहिँ एकदमै कमन प्रब्लम छ हामी नेपालीहरूको सबैको होइन इभन बच्चा पनि ढाड दुख्यो भनिरहेको हुन्छ आजकल चाहिँ यो चाहिँ के हो डाक्टर साहब पोस्चरले पनि कति इम्प्याक्ट पार्छ अब यस्तो ढाड दुख्नु भने अहिले मैले उहाँलाई पनि भने होइन यो रोग होइन लक्षण हो केही चिज हुँदैछ भने ढाड दुख्ने हो जस्तै तपाईँको चाहिँ मासुमा धेरै दबाब पर्यो भने पनि के हुने भयो ढाड दुख्ने भयो अब तपाईँलाई मासु र चाहिँ हड्डीमा चाहिने पर्याप्त मात्रामा चाहिँ माइक्रो न्युट्रियन्ट्स जुन भनौँ न भाइटामिन डीहरू B12हरू त्यसलाई चाहिने जुन क्याल्सियमहरू भयो कुनै पनि एउटा माइक्रो न्युट्रियन्ट्सको डेफिसियन्सी भयो कमी भयो भने पनि तपाईँको ढाड दुख्ने भयो पोस्चरले गर्दाखेरि पनि ढाड दुख्छ अब यसलाई
कम्प्लिटली पोस्चरले मात्रै ढाड दुख्छ पनि नभनौँ। अब कुनै कुनै पोस्चरमा लामो समयसम्म बस्दाखेरि मसल्सले चाहिँ त्यो चिजलाई होल्ड गर्न नसक्दाखेरि थाकेर ढाड दुख्ने एउटा भयो। जस्तै अब किडनीमा स्टोन छ भने पनि, पत्थरीको समस्या छ भने पनि ढाड दुख्ने भयो। भनेपछि यो ढाड दुख्ने चिज भनेको एकदम बृहत छ क्या, एकदम भास्ट छ। टाउको दुख्नु पछिको दोस्रो ठुलो समस्या भनेकै ढाड दुख्नु हो कि। हजुर। तर त्यो ढाड दुखाइलाई चाहिँ नि जति हामी लाइटली लिन्छौँ, ढाड दुखेको त हो नि, अब अलिकति एक्सर्साइज गरे ठिक भइहाल्छ भन्ने हिसाबले लिनु चाहिँ त्यो चाहिँ एउटा लक्षण हो होइन त, लक्षण हो भनेर मान्नु पर्यो। लक्षण अब यस्तो छ, ढाड दुखेपछि त मेरो जिन्दगीमा ढाड दुखिरहन्छ भन्ने एउटा प्रश्न पनि आउँछ क्या। तर त्यो होइन क्या। एक्चुअली ढाड दुखेको चिज कहाँबाट दुखेको छ भन्ने चिजलाई रुट आउट गर्न सक्यो र त्यसलाई सल्भ गर्यो भने र आफू चाहिँ डिसिप्लिनमा बसेर एक्सर्साइजहरू गर्दै गएर त्यो मासुलाई, त्यो एरियालाई चाहिँ बलियो बनायो भने त्यो फर्केर आउँदैन। कहिलेकाहीँ चोटपटक लागेर लडेर चाहिँ फेरि ढाड दुख्नु भने आफ्नो ठाउँमा हो। अब हाम्रो कन्सेप्टै के हो चाहिँ ढाड दुख्यो मेरो, अब लाइफभरि मलाई ढाड दुखिरहन्छ, अब कहिलेकाहीँ दुखेर एक्सर्साइज गर्छु, नत्र भने त्यसै हो। दुखेको बेला होइन कि अहिपछि एक्सर्साइज गऱ्यो भने दुखेको बेला एक्सर्साइज गर्नु पर्दैन क्या। हजुर, दुखेको बेलामा एक्सर्साइज गर्नु पर्दैन, अघिपछि गऱ्यो भने दुखेको बेला गर्नु परेन नि त। हामी दुखेको बेला एक्सर्साइज गर्छौँ अलिकति सन्चो वास्तो हुन्छ, अहिपछि गऱ्यो भने दुखेको बेला गर्नु पर्दैन। अघिपछि गऱ्यो भने त सायद दुख्दैन पनि, दुख्दैन त्यही कुरा। सो बेसिकली अब अर्को चाहिँ एउटा अलिकति रमाइलो प्रसङ्ग के छ भन्दाखेरि हामी कुनै पनि फर्म अफ एक्सर्साइजहरू गर्छौँ, या भनौँ जिममा गएर त्यो पनि एउटा एक्सर्साइजको रूप फर्मै हो, या हामी एरोबिक्स गर्छौँ, या सबैभन्दा अहिले चलेको भनेको योगा होइन। सो योगा र फिजियोथेरापीमा के सिमिल्यारिटी छ या के डिसिमिल्यारिटी छ डाक्टर साहब? योगा र फिजियोथेरापी दुइटै अब यस्तो हो, फिजियोथेरापीको कुनै पनि समस्यामा चाहिँ योगाको केही तपाईँको प्राणायामहरू, आसनाजहरू प्रयोग गरेर उपचार गर्न मिल्छ। तर फिजियोथेरापी र योगा कम्पेरेबल चिज चाहिँ होइन। योगा भनेको त तपाईँको एकदमै भास्ट सब्जेक्ट हो। यसलाई किन भन्छ भने जस्तो हाम्रो परापूर्व कालदेखि चलिरहेको सुप्रिम हार्मोनाइजेसन अफ बडी, माइन्ड एन्ड सोल भनेपछि तपाईँको बडी, दिमाग, आत्मा सबैलाई एक ठाउँमा सन्तुलित गरेर गरिने एक किसिमको चाहिँ क्रिया हो नि त यो त। भनेपछि अब हामीले योगा गर्छौँ भनेर भन्छ नि, अब 50 थरीको टेन्सन दिमागमा राखेर योगा कहिले गर्न सकिन्छ? योगाको आसना प्राणायामहरू गर्न सकिन्छ, तर त्यही अनुसारले त्यसलाई चलाउन त गाह्रो हुन्छ। त्यही भएर सिमिल्यारिटिज भन्दा पनि त्यसबाट केही चिजहरू चाहिँ हामीले एक्सट्र्याक्ट गरेर चाहिँ यतापट्टि ट्रिटमेन्टमा चाहिँ राख्न सक्छौँ। जस्तै अब तपाईँले भन्नुभयो जिम, एरोबिक्स एउटा फर्मेट अफ एक्सर्साइजेस हो, तर फिजियोथेरापीको एक्सर्साइज र चाहिँ हामीले गर्ने एक्सर्साइजमा धेरै फरक छ। जस्तै कस्तो भन्दाखेरि हामीले के लाग्छ, म त बिहानदेखि बेलुकासम्म किचनमा काम गरेर हुन्छु, मेरो त एक्सर्साइजै हो, म त हिँड्छु, सबै चिज गर्छु, एक्सर्साइजै हो भन्छु। हामीले मोबाइल चलाएपछि ब्याट्री सकिन्छ कि सकिँदैन? हामी चार्ज गर्नुपर्छ कि पर्दैन? हो, त्यो चार्ज गरेर चाहिँ फेरि चलाउनको लागि जे काम गरिन्छ नि त्यो चाहिँ फिजियोथेरापीवाला एक्सर्साइज हो क्या। बाँकी त क्रियाकलाप हो नि त। हामीले त्यहाँ त इनर्जी लस गरिरहेछौँ नि त। अब मैले जस्तै फुटबल खेलाडीले फुटबल खेलेर उसले धेरै ऊ हुन्छ त, के अरे इनर्जाइज हुन्छ त, ऊ थाक्छ नि त। अब उसले फेरि त्यही खालको लेभलमा चाहिँ एक्सर्साइज अझै धेरै खेल्नको लागि त उसले ट्रेनिङ गर्नु पऱ्यो नि। हो, त्यो स्पेसिफिक ट्रेनिङ गराउने, कुनै पनि मासुलाई चाहिँ त्यो खालको फङ्सनमा लैजाने, त्यो क्रियाकलाप गर्नको लागि जुन ट्रेनिङ गराइन्छ, जुन चाहिँ तपाईँको चाहिँ एउटा एक्सर्साइज गराइन्छ, त्यो चाहिँ फिजियोथेरापी अन्तर्गत पर्दछ क्या। अब हिँड्ने, डुल्ने, साइकल चलाउने त्यो चाहिँ एउटा पार्ट अफ एउटा एक्टिभिटिजमा गयो। त्यो गर्नको लागि चाहिँ एक्सर्साइज गरेर त्यहाँ जानु पऱ्यो क्या। So that means physiotherapy it's kind of a recharge to your body, yes, which is very important. Definitely. So yes, we are in conversation with Dr. Amir Nupani here, founder of Ashas Healthcare, and त्यसै गरी उहाँ फिजियोथेरापिस्ट पनि हुनुहुन्छ। र फिजियोथेरापी एउटा एकदमै वास्ट टपिक, जुन टपिकको एकदमै इम्पोर्टेन्ट कुराहरू आज हामी डिस्कस गर्दैछौँ डाक्टर कान्तिपुरमा। यतिखेर कार्यक्रममा एउटा छोटो व्यापारिक विश्राममा जाने बेला भइसकेको छ। We shall be right back. Keep watching us. वेलकम ब्याक टु डाक्टर कान्तिपुर। हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन HD। म छु दिपाञ्जली, तपाईँको साथमा प्रत्येक शनिबार आउने गर्दछ यो कार्यक्रम। र आज हामी कुराकानी गर्दैछौँ फिजियोथेरापीको बारेमा विथ डाक्टर अमीर न्युपानीजी। र कुराकानी अब हाम्रो लास्टतिर पुगिसकेको छ। सो डाक्टर साहब, अन्य रोगको जस्तै अब अरू विभिन्न रोगहरू हुन्छन् जसको बारेमा चाहिँ जनचेतनाहरू फैलिरहेको हुन्छ, अवेरनेस मान्छेहरूलाई फैलाइरहेको हुन्छौँ हामी मिडियाको थ्रुबाट पनि, पत्र पत्रिकाको थ्रुबाट पनि, शिविरहरूबाट पनि भइरहेको हुन्छ यस्तो कामहरू। तर अब फिजियोथेरापीको बारेमा पनि जनचेतना फैलाउनु चाहिँ कतिको आवश्यक छ जस्तो देख्नुहुन्छ यहाँ? मैले चाहिँ जनचेतनालाई कसरी हेरेको छु भन्दाखेरि
समयले सबैलाई चेतना दिन्छ जस्तो लाग्छ कि समयले है समयले चाहिँ सबैलाई सिकाउँछ किनभने तपाईँलाई फिजियोथेरापी आवश्यकता परिरहेको छैन तपाईँले त्यो विषयमा केही खोजी नीति नै छैन भनेपछि तपाईँले त्यो विषयमा तपाईँले जे जस्तो सुकै प्रचार गरे पनि त्यसले खासै केही असर गर्दैन तपाईँलाई चाहिएको छ भने त्यो समयले उसलाई चेतना दिन्छ नै र अर्को कुरा कस्तो भन्दाखेरि चेतना कसरी बढाउने भन्दाखेरि कोही बिरामी चाहिँ डक्टर कहाँ पुगिसकेपछि त्यो डक्टरले त्यो व्यक्तिले त्यो बिरामीलाई के भएको कसो भएको किन भएको कहाँबाट भएको के हो किन कसरी यसलाई समाधान गर्ने भने एउटा डिटेल्स खालको चाहिँ एउटा चाहिँ राम्रोसँग उसलाई त्यो समस्या बुझाएर पठायो भने त्यो नै जनचेतना हो कि पक्कै पनि र सबै आई थिङ्क त्यहाँबाट पनि उसले अरू 4-5जनालाई चाहिँ नि उसले सिकाउन सक्छ नि त होइन सो अब फाइनल क्वेसन हाम्रो कार्यक्रममा यहाँको चाहिँ एक्सपर्ट एडभाइस सजेसन हाम्रा दर्शकहरूलाई जो अहिले टिभी हेरिरहनु भएको छ होइन उहाँहरूलाई के हुनसक्छ जस्तै एज एन एक्सपर्ट अब फिजियोथेरापिस्ट भएको नाताले चाहिँ नि के कस्तो कुरामा प्रमुख ध्यान दिनुपर्छ हामीले होइन यो विषयमा के भन्न चाहनुहुन्छ अब यो सल्लाह भनेको त धेरै नै लामो सल्लाह हुन्छ अब यसलाई यसरी विभाजन गरौँ न शरीरलाई 3टा भागमा विभाजन गरौँ एउटा टाउको एउटा पेट हात र खुट्टा 3टा भाग टाउकोमा दिमाग रहन्छ तनाव नलिने स्ट्रेस फ्री हुने पेटमा खानेकुरा जान्छ राम्रो खानेकुराहरू खाने स्वस्थ खानेकुराहरू खाने र तेस्रो हात खुट्टा चल्नु पर्यो भने कसरत गर्नु पर्यो यति 3टा चिजलाई राम्रोसँग ध्यान दियो भने जीवनमा त्यस्तो साह्रो समस्या आइपर्दैन र अर्को सल्लाह भनेको चाहिँ निरन्तरता र धैर्यता यो 2टा भयो भने कहिले पनि पछाडि पर्नु पर्दैन जहिले पनि समस्याको समाधान हुन्छ नै र त्यो समस्यासँग जुझ्ने सायद हामीले एउटा चाहिँ पावर पनि पाउँछौँ हैन त सो आई थिङ्क अ भेरी फ्रेन्डली एन्ड भेरी जेनरल एडभाइस विच इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्यो मलाई चाहिँ हजुरको एडभाइस चाहिँ होइन यो चाहिँ नि सर्टन रोग भन्दाखेरि पनि ओभरअल हाम्रो लाइफस्टाइल र लाइफलाई नै कसरी ब्यालेन्स गर्ने भन्ने विषयमा चाहिँ यो प्रसङ्ग आइरहेको छ होइन सो अब माइन्डमा चाहिँ टेन्सन लिनु भएन अकर्डिङ टु यू अनि पेटमा खाना पनि स्वस्थ जानु पर्यो र हात खुट्टालाई मोबिलाइज गर्नु पर्यो चलाउनु पर्यो कसरत गर्नु पर्यो सो यति चिजको ब्यालेन्स यदि लाइफमा चाहिँ हामीले निरन्तरता र धैर्यताको साथमा दियौँ भने चाहिँ लाइफ एकदम राम्रो भइहाल्यो पक्कै पनि सो थ्याङ्क यू सो मच डाक्टर फर बिङ हियर र हामीलाई यति धेरै विषयमा यहाँले कुराकानी गर्नुभयो हुन त फिजियोथेरापी एउटा यस्तो विषय हो जुनमा एउटा मात्रै पोइन्टमा कुरा गर्छु भन्न त मिल्दैन तर आई थिङ्क ओभरअल आज हामीले जति पनि हाम्रो दर्शकहरूलाई चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा एडभाइस दिन सक्यौँ त्यो चाहिँ आई थिङ्क उहाँहरूलाई चाहिँ वर्थ भयो होला होपफुल्ली सो थ्याङ्क यू हजुर थ्याङ्क यू भेरी मच फर बिङ हियर एन्ड पक्कै पनि हाम्रो कार्यक्रम पछि युट्युबमा पनि आउँछ र युट्युबमा पनि हामीले हेर्नेछौँ उहाँहरूको सुझाव सल्लाह प्रतिक्रियाको हामी अपेक्षामा हुन्छौँ थ्याङ्क यू भेरी मच धन्यवाद अलराइट सो यस कार्यक्रम डाक्टर कान्तिपुरबाट आजको लागि हामीले बिदा माग्ने बेला भइसकेको छ अर्को हप्ता पनि यस्तै अनुभवी दक्ष चिकित्सकसँग अर्को कुनै स्वास्थ्य विषयमा हामी कुराकानी गर्न आउने छौँ कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला बाई बाई नमस्ते एन्ड टेक केयर